नमस्ते, म लामिछाने हजुरहरूलाई मेरै युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आजको भिडियोमा मैले अर्को स्टक एनालाइसिस लिएर आएको छु र आजको स्टकको नाम रहेको छ आइसिएफसी फाइनान्स कम्पनी लिमिटेड। अब यो आइसिएफसी को चाहिँ टेक्निकल स्ट्रक्चर के कस्तो रहेको छ, यसको मोमेन्टम चाहिँ के कस्तो रहेको छ, यो हामी हेर्न गइरहेका छौँ। स्क्रिनमा हजुरहरूले आइसिएफसी को प्राइस चार्ट देख्न सक्नुहुन्छ। सर्फेसली आइसिएफसीलाई ठुलो स्ट्रक्चरमा हेर्ने हो भने आइसिएफसी चाहिँ जुन हिसाबले यो घटिरहेको छ, यो चाहिँ एउटा रिट्रेसमेन्टको फेजमा चाहिँ रहेको देखिएको छ। यो आइसिएफसी को प्राइस चाहिँ विगतमा यहाँदेखिबाट यसरी एउटा ठुलो एउटा चाहिँ इम्पल्सिभ मुभ यसले दिएको थियो र त्यसपछि भने अहिले चाहिँ यो करेक्टिभ मुभमा चाहिँ रहेको हामी बुझ्न सक्छौँ र पुनः फेरि यसले चाहिँ पछि कुनै फ्युचरमा चाहिँ फेरि यो आयोभन्दा पनि माथितिर चाहिँ यसरी चाहिँ जान सक्छ भनेर हामी एउटा प्रेडिक्सन चाहिँ गर्न सक्छौँ। यो अगाडिदेखिको सिरिजमा चाहिँ एउटा अप ट्रेन्डको च्यानल छ, विगतदेखि नै एउटा अप ट्रेन्डको च्यानल चाहिँ हाइको सिरिजमा रहेको हुनाले पुनः यसले चाहिँ फेरि पनि अर्को हाई क्रिएट गर्ला भनेर हामी एज्युम गर्न सक्छौँ र यदि मार्केटमा बुलिस यात्राहरू सुरु भयो भने अब माथिको यात्राहरू चाहिँ एचिभ हुन सक्छ। यो सेकेन्डरी कुरा र यो पछाडि यो कतातिर जाला भन्ने कुरा अहिलेलाई छोडौँ। अहिले चाहिँ हामीले हेर्दाखेरि यहाँदेखिबाट यहाँसम्मको मुभ भनेको एउटा इम्पल्सिभ मुभ थियो र इम्पल्सिभ मुभको चाहिँ यो रिट्रेसमेन्ट चाहिँ आएको। यो ओभरअलमा आइसिएफसी को प्याटर्न हेर्दाखेरि चाहिँ के देखिँदैन भन्दाखेरि यो एउटा बियरिसमा गएको भन्ने खालको प्याटर्न देखिँदैन। यसले एउटा टप लगाइसकेपछिको प्याटर्न हेर्दा चाहिँ एउटा डाउन ट्रेन्डको च्यानल क्रिएट गरेको छ, लोअर हाई र लोअर लोजको सिरिज बनाएको छ। तर ओभरअलको मुभमा भने यो चाहिँ जस्ट एउटा इम्पल्सिभ मुभपछि एउटा रिट्रेसमेन्ट मात्र देखिएको। अब एउटा टप लगाइसकेपछिको जुन एउटा घटाइ छ यसमा भने यसले के कस्तो प्रदर्शन गरेको छ भन्ने विषयमा हामी कुराकानी गरौँ। अहिले तत्कालीन माथि टपबाट चाहिँ फल हुने क्रममा जुन एउटा मार्केटले स्ट्रक्चर क्रिएट गरेको छ यसको आधारमा चाहिँ हामीले हेर्ने हो भने यहाँबाट जब एउटा यसरी घट्ने एउटा लो लगाए यहाँबाट माथि जाने क्रममा चाहिँ यहाँनिर जुन एउटा माइनर एउटा स्विङ हाई थियो यसलाई चाहिँ पार गरेर बजारले चाहिँ माथितिर अर्को हाई चाहिँ फर्मेसन गरेको छ। यो यतापट्टिको जुन एउटा हाई थियो यो हाईभन्दा यो अर्को हाई चाहिँ माथितिर गएको हुनाले यो एउटा अप ट्रेन्डको च्यानलमा छ अथवा बुलिस स्ट्रक्चरमा छ भनेर हामीले हेर्न सक्छौँ र यो हाईभन्दा माथि अर्को हाई क्रिएट गरेर बजारमा पुल ब्याक चाहिँ आयो, तर पुल ब्याक आएर फेरि माथि जाने क्रममा यसलाई पार गर्न सकेन। फेरि के रिट्रेस भयो, फेरि पनि माथि जाने क्रममा फेरि पनि यो हाईलाई चाहिँ पार गर्न सकेको छैन र अहिले फेरि तलतिर चाहिँ आइरहेको छ। यो हाई भन्दा यो हाई माथि बनेको हुनाले बजारले यो लोलाई ब्रेक नगरिकन जुन तल एउटा लोएस्ट पोइन्ट क्रिएट भएको छ यो लोलाई ब्रेक नगरिकन यो चाहिँ फेरि माथितिर यो हाईलाई पार गर्दै माथितिर जान्छ कि भनेर हामीले हेर्न सक्छौँ र अहिले चाहिँ तत्कालीन यो एउटा करेक्सनको फेजमा रहेको देखिएको छ। यो हाईलाई पार नगरिकन माथितिर आइरहेको छ। यो हाईलाई पार गरेर माथितिर चाहिँ नलागेको हुनाले यो तल आउने क्रममा यो लोसम्म फेरि पनि आउन सक्छ, यो लोसम्म चाहिँ फेरि पनि आउन सक्छ। तर हामीले अहिले तत्कालको लागि हेर्ने भने चाहिँ यो तल आउने क्रममा चाहिँ के देखिन्छ भन्दाखेरि यसरी तल आइरहँदा यो लाइनबाट चाहिँ तलतिर आएपछि अथवा भनौँ विशेष गरी यो जोनमा जुन भनेको हाम्रो रहेको छ यो 437देखिबाट 410सम्मको रेन्जबाट चाहिँ फेरि पनि यो चाहिँ माथितिर नै एकचोटि जान्छ कि र यो हाईलाई पार गर्छ कि भनेर हामीले हेर्न सक्छौँ। यदि यसलाई चाहिँ ब्रेकडाउन गरेर 409 भन्दा चाहिँ तलतिर लाग्छ भने यो चाहिँ तल्लो लेभलमा जहाँ पहिला एउटा लोएस्ट पोइन्ट क्रिएट गरेको थियो त्यो लेभलसम्म चाहिँ फेरि पनि आउन सक्ने पोसिबिलिटी चाहिँ रहन्छ। त्यसैले यो लेभलमा आएर बजारले कस्तो रिएक्सन गर्छ त्यो सुरुमा हेर्न जरुरी छ। यदि बजार तल आउने सन्दर्भमा यो लेभल्समा आउँछ र यहाँबाट फेरि पनि माथितिर जान्छ भने त्यो सकारात्मक हुन्छ। यदि यो लेभलबाट चाहिँ फर्किँदैन भने यसलाई चाहिँ यो तलको लेभलमा फेरि पनि एकचोटि चाहिँ आउन सक्ने पोसिबिलिटी चाहिँ रहन्छ। अहिले बजारको बजार मार्केट इन्डेक्स चाहिँ तल्लो लेभलमा भएको हुनाले यो लोलाई चाहिँ ब्रेक नगर्ला कि भनेर हामीले एजुम्सन गर्न सक्छौँ।
यो लोलाई चाहिँ ब्रेक नगर्लाको भनेर हामीले जान्न सक्छौँ। सो यो तल आउने क्रममा यो बक्समा आएपछि चाहिँ बाई गर्नको लागि राम्रो हुन सक्छ। अब अहिले तत्काल ब्रोकर होल्डिङ पनि के कस्तो छ हेरौँ। ब्रोकर होल्डिङको सन्दर्भमा हामी कुराकानी गर्छौँ भने आइसिएफसी फाइनेन्समा चाहिँ खासै त्यति धेरै एकुमुलेसन नरहेको देख्न सकिन्छ। एकदम 10-11 हजार किताहरू केही ब्रोकरहरूले होल्डिङ गरेका छन् भने अरू खासै त्यस्तो होल्डिङ देखेको छैन। त्यसै गरी 1 महिनाको बिचमा होल्डिङ खासै नदेखे पनि यदि हामी 1 महिनामा के कतिको सप्लाई आयो भनेर यदि हामीले हेर्छौँ भने कुनै ब्रोकरले चाहिँ एकदम करिब 1 लाख चान्चुन किता चाहिँ सेल गरेको देख्न सकिन्छ। अब यो चाहिँ कुन हिसाबले सेल गरिएको छ, यदि मार्केट डाउन हुने आशंका गरिएर सेल गरेको हो भने कुनै ब्रोकरबाट हेभी सेलिङ आएको भने यसले चाहिँ मार्केटमा केही नेगेटिभ इम्प्याक्ट पार्न सक्छ र आफ्नो केही व्यक्तिगत प्रयोजनको लागि मार्केट तलतिर जान्छ भन्दा पनि पैसा निकाल्नको लागि चाहिँ यदि क्यास आउट गर्नको लागि चाहिँ सेल गरेको भने यसको चाहिँ इफेक्ट खासै देखिँदैन। यदि मार्केट घट्न सक्छ भनेर यदि ठुला ब्रोकर ठुला खेलाडीहरूले चाहिँ मार्केट अपरेटरहरूले नै एक्जिट गरेको हो भने चाहिँ यो मूल्य चाहिँ यसमा यो बक्समा स्टेबल नहुने अनुमान गर्न सकिन्छ। यसको पछाडिको लजिक चाहिँ के छ भने यो 1 महिनाको सेलिङ हो र अहिले पछिसम्म क्यान्डल्स पनि हेरिरहेको छ। यहीँबाट फर्किन्छ नि यहाँनिर सेल गरेर केही पनि फाइदा हुँदैन। यो चाहिँ तल्लो लेभलसम्म आउन सक्ने पोसिबिलिटी रहन्छ। यदि त्यो क्यास आउट गर्ने भन्दा पनि मार्केट तलतिर जान सक्ने एनालाइसिस गरेर गरेको सेल रहेछ भने चाहिँ त्यसले ठुलो इफेक्ट गर्छ। क्यास आउट गर्नको लागि मात्र गरेको भने चाहिँ यो माथिल्लो लेभलमा पनि माथितिर जान सक्ने पोसिबिलिटी रहन्छ। यो स्टक हजुरहरूले वाच लिस्टमा राख्न सक्नुहुन्छ र आफ्नो हिसाबले एउटा ट्रेडिङ स्ट्राटेजी बिल्डअप गर्दै लगानी गर्नु हुनको लागि हजुरहरूलाई अनुरोध गर्छु। हजुरहरूलाई यो भिडियो के कस्तो लाग्छ कमेन्टमा चाहिँ जानकारी गराइदिनु होला। भिडियो मन परेको छ उपयोगी भइरहेको छ भने भिडियोमा 1 लाइक गर्ने अवश्य गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ पहिलोपटक हेर्दै हुनुहुन्छ र अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।